2079 एससीए को नतिजा सार्वजनिक 3.6 देखि 4 जीपीए ल्याउने 3% भन्दा कम। प्रधानमन्त्रीले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने सत्तारूढ दल गठबन्धनको निष्कर्ष। सत्तारूढ दल गठबन्धनले निकाल्यो निष्कर्ष। प्रधानमन्त्रीको राजीनामा माग्ने नेकपा एमालेको व्यवहार असंसदीय। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै नेकपा एमालेले गर्यो आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध। मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय पार्न नेकपा एमालेले सांसद अवरुद्ध गरेको प्रधानमन्त्रीको सचिवालयको भनाई। भ्रष्टाचार काण्डमा सरकारले हाँगा बिगालाई मात्र जेल पठायो भन्दै रवि लामिछानेको टिप्पणी। सरदार प्रीतम सिंहको स्पष्टीकरण म किङ मेकर होइन। प्रधानमन्त्रीको राजीनामा कल्पना पनि गर्न सकिँदैन भन्दै नेकपा माओवादी केन्द्रका सचेतक हितराज पाण्डेको टिप्पणी। प्रचण्डले प्रधानमन्त्री बन्न भारतको सहयोग गर्नु पर्यो भन्नुभएको छैन भन्दै उपप्रधानमन्त्रीको बचाउ। गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता मिटर ब्याज पीडितलाई न्याय नदिलाई विश्राम लिँदैन। प्रधानमन्त्रीको अभिव्यक्ति गलत हो, आलोचना हुन जरुरी छ भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको टिप्पणी। मैले बोलेको कुरा भावनात्मक मात्रै हो, स्पष्टीकरणको मौका समेत दिएन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दुखेसो। कोशी प्रदेशमा सभामुखको हस्ताक्षर सहित दाबी पेश गर्ने सत्तारूढ दल गठबन्धनको तयारी। नेकपा एमालेले अदालत जाने। एमसीसी प्रमुख कार्यकारी अधिकृत नेपाल भ्रमण आउँदै के छन् त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको राजीनामा माग गर्दै गण्डकी प्रदेश सभामा पनि नेकपा एमालेको अवरोध। विदेश जान विद्यार्थीको आकर्षण बढेको छ नेपालमा। नेपालका विश्वविद्यालयहरूको समीक्षा गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा 2 जनाको मृत्यु, 1 जना घाइते। मिटर ब्याज अध्यादेश निष्क्रियपछि 24,000 निवेदन बेबारिसे हुने चिन्ता। ललिता निवास जग्गा प्रकरणमा 3 आरोपितको निवेदन आज पनि हेर्न नमिल्नेमा। भ्रष्टाचारको जरो नफाले 2084 सालमा जनताले फाल्छन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको अभिव्यक्ति। देउबाको गिरिया जिल्ला पुगेर रवि लामिछानेले भने डडेलधुरा परिवर्तनका लागि तयार भएछ। पोखरामा लाइसेन्सको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा सञ्चालनमा। आज शेयर बजार स्थिर, परिसूचक 0.06 अङ्कले घट्दा 3 अर्ब बढीको कारोबार। नागरिक उड्डयन मन्त्री सुधन किराँतीले महानिर्देशक अधिकारीलाई सोधे दोस्रो पटक निर्देशन। एलिजा गौतमले गरिने सक्रिय राजनीतिक त्यागेको घोषणा। अब समाज सेवालाई निरन्तरता दिने। र रबिन तामाङको अन्त्येष्टि आइतबार गरिने। गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा सानेपामा सुरु भयो काङ्ग्रेसका जिल्ला सभापतिहरूको बैठक। सभामुखको हस्ताक्षर लिएर आएमा मुख्यमन्त्री नियुक्त नगर्न प्रदेश प्रमुखलाई नेकपा एमालेको ध्यान आकर्षण। 1x बेड प्रकरणमा अरूको नागरिकता प्रयोग गरेर 42 वटा बैंक खाता, 31 करोड भन्दा बढीको कारोबार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीई को नतिजा सार्वजनिक गरेको छ। गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको यस वर्षको एससीई परीक्षाको आज बिहिबार नतिजा सार्वजनिक गरेको हो। परीक्षामा कुल 4,84,939 विद्यार्थी सहभागी भएकोमा 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या 22,475 रहेको छ, जुन कुल परीक्षार्थीहरूको 2.9% रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउनेहरूको संख्या 55,069 र 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 72,362
त्यसै गरी 2.4 देखि 2.8 जिपिए ल्याउनेको सङ्ख्या 89,331 जना रहेको जानकारी प्राप्त भएको छ। सबैभन्दा धेरै 2 देखि 2.4 जिपिए ल्याउने विद्यार्थी रहेका छन्। उनीहरूको सङ्ख्या 1,02,293 भएको जानकारी प्राप्त भएको हो। नतिजा प्रकाशनका लागि 19 संस्थाले परीक्षण नियन्त्रण कार्यालयबाट अनुमति पाएका छन्, जसमध्ये 14वटा वेबसाइटबाट हेर्न सकिन्छ भने 5वटा SMS सेवा र एउटा IVR सेवाबाट पनि हेर्न सकिने जानकारी प्राप्त भएको हो। नतिजा बोर्ड अन्तर्गतको कक्षा 10को परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा पनि हेर्न सकिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। बिहीबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले विवादित अभिव्यक्तिकै कारण प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले दिल्ली धाएको भन्ने अभिव्यक्तिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सांसदहरूले सांसद हल नै अवरुद्ध गर्दै राजीनामा मागेपछि सत्तारूढ दल गठबन्धनका दलहरूले छलफल गरेका हुन्। बुधबार सांसदका दुवै सदन चल्न नसक्दा सरकारले मिटर ब्याजीहरूलाई कारबाही गर्न ल्याएको अध्यादेश समेत निष्क्रिय भएको थियो। दर्शक महानुभावहरू, यसैबीच सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकाल्दै प्रधानमन्त्रीको राजीनामा माग्ने नेकपा एमालेको व्यवहार असंसदीय भएको बताएको हो। सत्तारूढ दल गठबन्धनले सांसदीय मूल्य र मान्यता विपरीत गएर सांसद अवरोध गर्ने र प्रधानमन्त्रीको राजीनामा माग्ने प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलहरूको व्यवहार गैर राजनीतिक र असंसदीय रहेको ठहर गरेको छ। सामाजिक कुरीतिका विरुद्ध रहेको मिटर ब्याजबाट आहत भएका नागरिकहरूलाई राहत दिन सरकारले ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 असफल बनाई प्रतिपक्षले पीडाको विरुद्ध उभिएको निष्कर्ष समेत सत्तारूढ दलको बैठकले निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले लगायतले बुधबार सदनमा देखाएको व्यवहार असंसदीय रहेको समेत सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकालेको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै नेकपा एमाले आज पनि राष्ट्रिय सभा अवरोध गरेको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्री प्रचण्डले भारतीय व्यवसायी प्रीतम सिंहकी छोरीले लेखेको पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठक अवरुद्ध गराइआएको छ। आजको बैठकमा विनियोजन विधेयकमाथि छलफल हुने कार्यसूची रहेको थियो। नेकपा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको गरिमामा आँच पुर्याएको बताएका हुन्। श्रेष्ठले भने गत असार 18 गते भारतीय नागरिक प्रीतम सिंहको जन्मदिनको अवसरमा उनकी छोरीको पुस्तक विमोचनमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर देशव्यापी विरोध भइरहेको छ। उनले भने हाम्रो देशको प्रधानमन्त्री कसले नियुक्त गर्छ र प्रीतम सिंह राजनीतिमा चासो राख्नुहुन्थ्यो र मलाई प्रधानमन्त्री बनाउन भूमिका खेल्नुहुन्थ्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ। प्रधानमन्त्रीज्यूले जवाफ नदिँदासम्म बैठक सञ्चालन हुनै नदिने उनले चेतावनी दिँदै अन्ततः आज पनि नेकपा एमाले राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। दर्शकबिन यता भने मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय पार्न नेकपा एमाले सांसद अवरुद्ध गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले आरोप लगाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले नेकपा एमाले मिटर ब्याज सम्बन्धी विधेयकलाई निष्क्रिय पार्न सांसद अवरुद्ध गरेको आरोप लगाएको हो। प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंह बारे दिएको अभिव्यक्तिलाई अपव्याख्या गर्दै नेकपा एमाले त्यसैकै आडमा राजनीतिक अभिष्ट पूरा गर्न खोजेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको छ। जनयुद्धबाट शान्ति प्रक्रियामा प्रवेश गरे लगत्तै प्रधानमन्त्री प्रचण्डसँग सरदार प्रीतम सिंहको भेट र चिनजान भएको विज्ञप्तिमा भनिएको छ। प्रचण्डकी जेठी छोरी ज्ञानु दाहाल क्यान्सरको उपचार गराउँदा भारत जाँदा दिल्लीमा सरदार सिंहकै घरमा बसेको र सोही क्रममा सरदार सिंह र प्रधानमन्त्री प्रचण्डको पारिवारिक सम्बन्ध पनि बनेको विज्ञप्तिमा भनिएको छ। पुस्तक विमोचनको प्रसङ्गलाई लिएर प्रमुख प्रतिपक्षी दलले नियोजित रूपमा सांसद अवरोध गर्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न ल्याइएको विधेयक सांसदबाट पारित नभई निष्क्रिय भएको छ, जसबाट मिटर ब्याज पीडित लाखौं नेपाली किसानहरूको न्यायप्रतिको अपेक्षामा गम्भीर आघात पुगेको छ। यसप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। पीडित किसानहरूको न्यायको पक्षमा आवश्यक पहल लिने
भन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको हो। सुकञ्चित राजनीतिक मानसिकताका साथ प्रचण्डको राजीनामा माग गरेर संसद अवरुद्ध गर्नु सुशासन, समृद्धि र सामाजिक न्यायका पक्षमा सरकारले चालेका कदमको विरोध र सिङ्गो सांसद नै अपमान हुने विज्ञप्तिमा भनिएको छ। दर्शकबिन यसैबीच यता भ्रष्टाचार काण्डमा सरकारले हाँगा र बिगालाई मात्र जेल पठाएको रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार काण्डहरूमा सरकारले हाँगा र बिगालाई मात्र जेल पठाएको आरोप लगाएका छन्। बिहीबार डडेलधुराको सदरमुकाम स्थित बस पार्कमा आयोजित कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले भ्रष्टाचार काण्डहरूमा सरकारले हाँगा र बिगालाई मात्र जेल पठाएको र ठुलाहरूलाई बचाएको बताएका हुन्। उनले भ्रष्टाचारका कुराहरूमा नेपाली जनता जरोसम्म पुगेको हेर्न चाहने बताउँदै उनले भने सरकारले हाँगा बिगा मात्र काट्यो, हाँगा बिगा मात्र ढाल्यो, हाँगा बिगालाई मात्रै जेल पठायो, सग्लालाई जेल पठाउन बाँकी नै छ। यस्तै उनले अहिलेको सरकारले फाइल खोलेको जस्तो गरेर बन्द गर्ने कुनै षड्यन्त्र गरेको भए त्यो षड्यन्त्र 84 सालसम्म जसोतसो चल्ला र त्यसपछि नचल्ने उनले दाबी गरेका छन्। जिस्क्याउनका लागि फाइल खोले जस्तो नगर्न र नेपाली जनताले ध्यान दिएर हेरिरहेको उनले दाबी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निर्वाचित हुँदै आएको डडेलधुरामा राजनीतिक परिवर्तनका लागि जनता तयार रहेको बताएका छन्। सदरमुकाम अमरगढीमा बिहीबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले परिवर्तनका लागि डडेलधुरा तयार रहेको अर्थ भएको बताएका छन्। रविको भाषण सुन्न असारी झरीमा सयौं सर्वसाधारण छाता ओढेर आएका थिए। सर्वसाधारण भिजेको देखेपछि रवि लामिछानेले मञ्चको पोडियमबाट नभई भिजेरै सम्बोधन गरेका थिए। डडेलधुराले साइत पार्यो, डडेलधुरामा केही न केही पक्कै छ, घटला बाबा र उग्रतारा माताको आशीर्वाद लिएर आएको छु, रवि लामिछानेले भनेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई डडेलधुराले पटक पटक निर्वाचित गरेर प्रधानमन्त्री बनाए पनि उनले देशको पक्षमा निर्णय गर्न नसकेको रवि लामिछानेले बताएका हुन्। देउबाको आलोचना गर्न म यहाँ आएको होइन, गरिब किसानको छोरा प्रधानमन्त्री बन्न सक्दो रहेछ भनेर उहाँले देखाउनु भयो। रवि लामिछानेले भने अब निर्वाचित भएर जाने व्यक्तिले घर परिवारको मात्र भलो नहोस्, नयाँ दल आएपछि पुराना दलले आफूहरूलाई परिवर्तन गर्लान् भनेको उल्टै नयाँ काण्ड सुरु भएको उनले दाबी गरेका छन्। भ्रष्टाचारले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको छ, जिस्क्याउन फाइल खोले जस्तो नहोस्। शरणार्थी प्रकरणमा पनि सरकारले हाँगाबिहा मात्रै समातेको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता सरदार प्रीतम सिंहले राजनीतिक रूपमा कुनै पनि आफू किङ मेकर नभई सामान्य मान्छे भएको स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि दिएको अभिव्यक्तिबारे प्रश्न पार्दै सिंहले प्रचण्डसँग राजनीतिक नभई पारिवारिक सम्बन्ध मात्रै भएको बताएका हुन्। बिहीबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै सिंहले आफू राजनीतिक व्यक्ति नभएकाले अरू धेरै कुरा थाहा नभएको पनि टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर विवाद भएकोमा सिंहले आश्चर्य समेत प्रकट गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँग मेरो व्यक्तिगत सम्बन्ध मात्रै हो, जुन बेला भेटे मैले भेट्दा कुरा गरेको थिएँ, त्यो बेला हाम्रा गाडीहरू जलाइएका थिए। उहाँकी जेठी छोरी बिरामी भएपछि उपचार गर्न भारत गएकी थिइन्। सिंहले भने उहाँ प्रचण्डले मलाई यस्तो दुःखको समयमा मेरो छोरीलाई सहयोग गर्नुभयो, त्यस हिसाबले मेरो पारिवारिक सम्बन्ध बाहेक अरू केही छैन। मैले अस्ति 5 वर्षपछि भेटे हुँला उनले भने, त्यो विचारमा मैले भेटेको छैन। सिंहले प्रचण्डका छोरा प्रकाश दाहाल आफ्नो नातिको साथी भएको समेत स्मरण गराउँदै आफू कुनै पनि किङ मेकर नभएको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्न भारतले सहयोग गर्यो भन्नुभएको छैन भन्दै उप प्रधानमन्त्री गृहमन्त्री श्रेष्ठले अभिव्यक्ति दिएका हुन्। उप प्रधानमन्त्री तथा एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेर संसद अवरुद्ध गर्नु संसदीय मान्यता विपरीत भएको बताएका छन्। प्रेस सेन्टर नेपाल चितवन शाखाले गरेको पत्रकार सम्मेलनमा उनले बहुमतबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा माग गर्नु संसदीय मान्यता विपरीत भएको बताएका छन्। उनले प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न भारतको सहयोग रहेको भन्ने अभिव्यक्ति नदिएको पनि दाबी गरेका छन्। उनले सांसद बैठक अवरोध गर्ने दलहरूले सांसद चलाउन सहयोग गर्ने विश्वास व्यक्त गरेका छन् भने यस्तै उनले मिटर ब्याज विरुद्धको अध्यादेश निष्क्रिय भए पनि पीडितहरूलाई न्याय दिने काम नरोकिने दाबी गरेका हुन्। हिजो नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै संघीय सांसदका दुवै बैठकमा अवरोध गर्दा मिटर ब्याजलाई कारबाही गर्न
सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको बताइएको छ। अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गरेको दिल्ली समेत धाएको अभिव्यक्ति दिएपछि यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी पीडितहरूलाई कुनै पनि हालतमा आफूले न्याय दिलाइलाई छाड्ने बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी पीडितलाई न्याय नदिँदै आफूले विश्राम नलिने भन्दै नेकपा एमालेलाई चेतावनी दिएका छन्। प्रतिपक्षी दलको अवरोधका कारण बुधबार मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। पीडितलाई न्याय दिलाउने अभियानलाई असफल पारिएको भन्दै उनले पीडितलाई न्याय नदिँदै आफूले कुनै पनि हालतमा नछड्ने बताएका हुन्। बुधबार मध्यराति सामाजिक सञ्जालमा गृहमन्त्री नारायण काजी श्रेष्ठले लेखेका हुन्, यसबाट को पीडित जनताको पक्षमा छ, को विपक्षमा छ भन्ने र स्पष्ट हुन्छ, तर हामी समानतावादीहरूलाई प्रश्न गर्दै अगाडि बढ्नेछौँ बताएका हुन्। दर्शकबिन, यसैबीच यता सभामुखलाई माओवादीको सांसदमै मतगणना गरी सत्तारूढ दल गठबन्धनको तर्फबाट काङ्ग्रेस नेता उद्धव थापाले कोशी प्रदेशको मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस र जसपा संसदीय दलका नेताको हस्ताक्षर सहित थापाले संविधानको धारा 168(2) बमोजिम मुख्यमन्त्रीको लागि दाबी पेश गरेका हुन्। गठबन्धनमा काङ्ग्रेस 29, नेकपा माओवादी केन्द्र 13, सभामुख सहित नेकपा एकीकृत समाजवादी पार्टी 4 र जनता समाजवादी पार्टी 1 गरी 47 सिट रहेको छ। तर सभामुख जोडेर बहुमत पुर्याउन नहुने नेकपा एमाले बताउँदै आएको छ। एमाले मात्रै होइन, काङ्ग्रेसका नेता शेखर कोइरालाले समेत सभामुखलाई जोडेर सरकार गठन गर्न नहुने सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू, यति बेला कोशी प्रदेशमा निकै ठुलो भाँडभैलो मचिएको छ। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेसका उद्धव थापाले दाबी पेश गरेका छन्। सभामुखको पनि दर्शक महानुभावहरू मतगणना गर्ने भएपछि यति बेला अब कोशी प्रदेशमा के हुन्छ भनेर चासोको साथ हेरिएको छ। दर्शकबिन, यता भने सभामुखको हस्ताक्षर लिएर आएमा मुख्यमन्त्री नियुक्त नगर्न प्रदेश प्रमुखलाई नेकपा एमाले ध्यान आकर्षण गराएको छ। कोशीको प्रदेशमा नेकपा एमाले सभामुखको हस्ताक्षर लिएर आएमा मुख्यमन्त्री नियुक्त नगर्न माग गर्दै प्रदेश प्रमुखलाई ध्यान आकर्षण गराएको छ। 2079 माघ 28 गते सभामुख बाबुराम गौतमले प्रदेशसभाको बैठकमा दल त्याग गरेको घोषणा गरिसकेकाले कुनै पनि दलमा आबद्ध नरहेको भन्दै नेकपा एमाले सभामुखलाई देखाएर नयाँ सरकारका लागि दाबी पेश भए मुख्यमन्त्री नियुक्त नगर्न समेत प्रदेश प्रमुखलाई आग्रह गरेको छ। नेकपा एमालेका संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री हिक्मत बहादुर कार्की सहितको टोलीले प्रदेश प्रमुख परशुराम खपाङ्गुलाई भेटेर मुख्यमन्त्री नियुक्त नगर्न माग आग्रह गर्दै ध्यान आकर्षण पत्र समेत बुझाएको छ। 4:30 बजे नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले दाबी पेश गरेका हुन्। बहुमत पुर्याउनका लागि सभामुख सहितको नाम लिएर उनी गएका हुन्। कोशी प्रदेशमा सभामुख बाबुराम गौतम कुनै पनि दलको सदस्य नरहेकाले उनको नाम लिएर सरकार गठन गर्न जानु भनेको संविधान, कानुन, संसदीय दलको मूल्य मान्यता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास विपरीत हुने उनले बताएका छन्। भएकाले प्रदेश प्रमुखलाई मुख्यमन्त्री नियुक्त नगर्न आग्रह गरिएको मुख्यमन्त्री समेत रहेका नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले सक्रिय राजनीति त्यागेको घोषणा गरेकी छिन्। अब समाजसेवालाई निरन्तरता दिने भएकी हुन्। अभिनेत्री, मोडल तथा नागरिक उन्मुक्ति पार्टीकी नेत्री एलिजा गौतमले सक्रिय राजनीतिक त्याग गरेको घोषणा गरेकी छिन्। उनले बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै सक्रिय राजनीतिबाट विश्राम लिएको घोषणा गरेकी हुन्। 5 महिना अघि देश र जनताको सेवा गर्ने भन्दै उनी राजनीतिमा जोडिएकी थिइन्। सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा गरेसँगै एलिजा गौतमले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कामको प्रशंसा समेत गरेकी छिन्। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग प्रभावित भएको र तत्काल सक्रिय राजनीतिबाट बाहिरिँदै समाज सेवामा लाग्ने घोषणा गरेकी हुन्। हाल धरानमा रहेकी एलिजा गौतमले लेखेकी छिन्, यसपटक म सामाजिक कामको सिलसिलामा धरान आएकी हुँ। मेरा आगामी दिन समाज सेवा नै सक्रिय रहनेछन्। अहिलेलाई सक्रिय राजनीतिबाट विश्राम लिएको पनि यसै प्लेटफर्मबाट घोषणा गर्दछु। उनले भने उहाँ धराने जनताको सुख र सुविधाका लागि अहोरात्र खटिनु भएको छ। उहाँप्रति सधैँ उच्च सम्मान छ। देश र जनताको लागि केही गर्छु भन्ने जो कोहीलाई पनि हर्कजी प्रेरणाको स्रोत हुनुहुन्छ, उनले सामाजिक सञ्जालमा लेखेकी हुन्। दर्शकबिन, यसैबीच यता दाङको तुलसीपुरबाट रोल्पाको दलसिंगे जाँदै गरेको यात्रुवाहक बसमा करेन्ट प्रवाह हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। तुलसीपुरबाट छुटेको रा 1 ख
834 नम्बरको बस बिहान सल्यानको राप्ती राजमार्गको चोरखोला नजिकै जाँदा उक्त घटना भएको हो। बुधबार राति हावाहुरी र पानी आउँदा सडक छेउको बिजुलीको तारमा रुख ढलेको थियो। सडकबाट बस पार हुँदा बिजुलीको तारमा छोइएर बसमा करेन्ट प्रवाह भएको प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। घटनामा रोल्पाको दलासिङ्गे कालु डाँडा र टोपलाल डाँगीको मृत्यु भएको सल्यानका सिडिओ वेदप्रसाद खरेलले जानकारी दिएका छन्। उनीहरू दुवैजना बाबु र छोरा हुन्। बसमा 20 देखि 25 जना सवार भएको जनाइएको छ। यद्यपि यसबारे एकिङ जानकारी आउन बाँकी रहेको छ। उक्त घटनाकै कारण यति बेला त्यहाँको बाटोमा यातायात अवरुद्ध भएको छ। प्रहरीले बाटो खुलाउने काम गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा 2 जनाको मृत्यु घटनास्थलमै भएको छ भने 1 जना गम्भीर घाइते भएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै प्रतिपक्षी दल नेकपा एमाले गण्डकी प्रदेशसभाको बैठक पनि अवरोध गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राष्ट्रिय सभा र सङ्घीय सांसदमा अवरोध गर्दै आएको नेकपा एमाले बिहिबार गण्डकी प्रदेशमा पनि अवरोध गरेको छ। नेकपा एमालेको अवरोधपछि बैठक स्थगित भएको छ। नेकपा एमालेका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा नआएसम्म सभा बैठक पनि चल्न नदिने बताउँदै आएको छ। सोमबार प्रधानमन्त्री प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचन क्रममा प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्दै अभिव्यक्ति दिएपछि यति बेला उद्दण्ड मच्चिएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको प्रमुख कार्यकारी अधिकृत एलिस पी अब्राइट नेपाल भ्रमणमा आउने भएकी छिन्। नेपालमा एमसिसी परियोजना औपचारिक रूपमा सुरु भएपछि अल्ब्राइट नेपाल भ्रमणमा आउन लागेको बताइएको छ। एमसिसी परियोजना भदौ महिनाबाट औपचारिक रूपमा सुरु गर्ने तयारी भएको छ। एमसिसी नेपालका अधिकारीहरूका अनुसार एमसिसी परियोजना कार्यान्वयन सुरु गर्ने गरी हस्ताक्षर समारोह नै आयोजना गर्ने गरी तयारी भइरहेको छ। औपचारिक रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेपछि अल्ब्राइट नेपाल आउन लागेको हुन्। निकै लामो प्रयासपछि एमसिसी परियोजना सुरु हुने भएकाले कार्यान्वयनको चरणमा प्रवेश भएपछि अल्ब्राइटको नेपाल यात्रा महत्त्वपूर्ण रहेको समेत जानकारी प्राप्त भएको छ। एमसिसी परियोजना अनुसार नेपालमा 400 केबी क्षमताको 315 किलोमिटर लामो प्रसारण लाइन र 3वटा सब स्टेसन निर्माण गरिँदैछ। त्यसमा 854 टावर निर्माण गरिने हुनेछ भने मकवानपुरको हेटौडादेखि काठमाडौँको लप्सीफेदी हुँदै बुटवलसम्म यो प्रसारण लाइन पुग्ने बताइएको छ। साथै बुटवलबाट भारतको गोरखपुरसम्म नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुने अन्तर्देशीय प्रसारण लाइनमा एमसिसी परियोजना अनुसार निर्माण हुने प्रसारण लाइन जोडिने बताइएको छ। एमसिसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको दाङ सडक खण्डमा अत्याधुनिक प्राविधिकको 77 किलोमिटर सडक निर्माण गरिने बताइएको छ। परियोजना सञ्चालनका लागि अहिलेसम्म करिब 2 अर्ब रुपियाँ खर्च भइसकेको छ। एमसिसी परियोजनामा अमेरिकाले 50 करोड अमेरिकी डलर अनुदान दिनेछ भने नेपालले 13 करोड थप्नुपर्ने बताइएको छ। अल्ब्राइटको नेपाल भ्रमण अघि अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड रो नेपाल भ्रमण आउँदैछन्। उनी अर्को साता नेपाल आउने तयारी गरेका छन्। उनी केही घण्टाका लागि नेपाल भ्रमण गर्ने र केही राजनीतिक भेटघाट पनि गर्ने बताइएको छ। तर भेटघाट कोसँग हुने भन्ने नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गायक तथा अभिनेता रबिन तामाङको पार्थिव शवलाई आइतबार अन्त्येष्टि गरिने भएको छ। तामाङ परम्परा अनुसार स्वयम्भूमा अन्तिम संस्कार गरिने रबिनको व्यवस्थापन समूहका आशिष पराजुले जानकारी दिएका छन्। त्यसअघि अन्तिम श्रद्धाञ्जलीका लागि रबिनको शवलाई बिहान 10 बजेदेखि 1 बजेसम्म राखिने भएको हो। रबिनका 2 छोरी छन्। उनीहरू फ्रान्समा बसोबास गर्ने भएकाले नेपाल आइपुग्न समय लाग्ने र सोही अनुसार आइतबार अन्त्येष्टि गरिने भएको जानकारी प्राप्त भएको छ। मङ्गलबार बेलुका तामाङ बुढा नीलकण्ठ चिसेनी स्थित निवासमा मृत अवस्थामा भेटिएका थिए। प्रारम्भिक पोस्टमार्टम रिपोर्टमा उनको मृत्यु मुटुको समस्याले भएको हुन सक्ने जानकारी दिएको छ। रबिन एन्ड द न्यू रिभोल्युसनका गायक समेत रहेका 60 वर्षीय तामाङले पछिल्लो समय फिल्ममा समेत अभिनय गर्दै आएका थिए। नेपाली रक गायनलाई समाजसँग जोड्ने मामिलामा उनको योगदान महत्त्वपूर्ण मानिएको छ। यसैबीच नेपाली काङ्ग्रेसले समेत विज्ञप्ति जारी गर्दै तामाङको निधनले नेपाली सङ्गीत क्षेत्रलाई अपूरणीय क्षति भएको समेत बताएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पुनः स्पष्टीकरण सोधेका हुन्। पर्यटन मन्त्रालयका अनुसार बुधबारको मन्त्रीस्तरीय निर्णयबाट दोस्रो पटक पुनः स्पष्टीकरण सोधिएको हो। स्पष्टीकरण पत्रमा के कति कारणले समयमा नै स्पष्ट जवाफ सहितको विवरण पेश नगर्नु भएको हो भन्दै प्रश्न गरिएको छ। पत्रमा भनिएको छ, प्रस्तुत विषयमा यस मन्त्रालयको सप 2079 चन 1232 मिति 2080-3/11 को पत्रबाट तपाईबाट सम्पादित कार्यसँग सम्बन्धित विभिन्न 9 बुदामा विषयमा 7 दिनभित्र स्पष्ट जवाब सहितको विवरण पेश गर्न नेपाल सरकार माननीय मन्त्री स्तरीय निर्णयबाट लेखी पठाइएकोमा निर्धारित समय सीमाभित्र तपाईबाट स्पष्ट जवाब सहितको विवरण पेश हुन नआएकाले के कति कारणले समयमा नै स्पष्ट जवाब सहितको विवरण पेश गर्नु नभएको हो। उल्लेखित पत्रमा समावेशमा विषयमा 3 दिनभित्र मन्त्रालय आइपुग्ने गरी पुनः स्पष्ट जवाब सहितको विवरण उपलब्ध गराउन पुनः लेखी पठाउने, अन्यथा कानुन बमोजिम हुने भनी कारबाही हुने भनी नेपाल सरकार माननीय मन्त्री स्तरीय मिति 2080-3/20 को निर्णय बमोजिम अनुरोध छ भनिएको छ। मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई यस अगाडि नै 9 बुँदे स्पष्टीकरण सोधेका थिए। किराँतीले नेपालको उड्डयन सुरक्षामाथि पनि गम्भीर प्रश्न उठाइरहेको बेला उड्डयन सुरक्षालाई प्रभावकारी बनाउनु पर्ने आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्न तपाईँ असफल रहेको किन मान्नु नपर्ने भन्दै प्रश्न समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? मन्त्री सुदन किराँतीलाई स्पष्टीकरण नदिएको बारे तपाईँहरूले टिप्पणी गर्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजार आज स्थिर रहेको छ। परिसूचक 0.06 अङ्कले घट्दा 3 अर्ब बढीको कारोबार भएको हो। आज बिहिबार नेप्से परिसूचक 0.06 अङ्कले घटेको हो। नेप्से 0.06 अङ्कले घट्दा नेप्से इन्डेक्स 2049.38 बिन्दुमा पुगेको हो। नेप्सेमा घटे पनि आज कारोबार रकममा केही सुधार आएको छ। आज 3 अर्ब 7 करोड 74 लाख 98,000 माथिको कारोबार भएको बताइएको छ। आज 90वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 127 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 8 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ भने नेप्सेमा घटे पनि आज शिवम सिमेन्टको कारोबार अब्बल रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा पोखराबाट शुभारम्भ भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबारमा आयोजित कार्यक्रमका बीच भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र गण्डकी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जुगल्लीले हिजो संयुक्त रूपमा सेवाको शुभारम्भ गरेका हुन्। परीक्षणका रूपमा गण्डकी प्रदेशको पोखराबाट सुरु भएको यस किसिमको अनलाइन राजस्व भुक्तानी सेवा 1 महिनाभित्र देशका 7वटा प्रदेश राजधानीबाट सुरु हुने बताइएको छ। मन्त्री ज्वालाले प्राविधिकको सदुपयोग गर्दै सरकारी सेवा प्रवाह क्रममा देखिने गरेको भिड तथा लाइन र बिचौलिया मुक्त बनाई सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ अनलाइन सेवा प्रणाली सुरु गरिएको समेत बताएका हुन्। अबदेखि सवारी चालक अनुमति पत्र लिने वर्ग थप्ने र नवीकरण गर्ने क्रममा आम नागरिकहरूले झोल्दै आएको शास्ति बेहोर्न नपर्ने बताउँदै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अनुरूप ऐन कानुन तर्जुमा गरी जनमुखी सेवा प्रवाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास प्रकरणमा संलग्न न्यायाधीशकै इजलासमा उक्त प्रकरण सम्बन्धी बन्दी प्रत्यक्षीकरणको निवेदन परेपछि सुनवाई नहुने अवस्थामा पुगेको छ। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरेको दाबी सहित अदालत गएका ललिता निवास जग्गा अनियमितता प्रकरणका 3 जना आरोपी मीनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र समीर कुमार शाहले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनको आज सुनवाई नहुने भएको छ। उक्त निवेदन सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वप्रसाद श्रेष्ठ कुमार रेग्मीको इजलासमा परेको छ। ललिता निवासको जग्गा खरिद बिक्रीमा जोडिएका न्यायाधीश रेग्मीले ललिता निवासको जग्गा अनियमितताको मुद्दा हेर्न मिल्दैन, न्यायाधीश हुनु अघि कानुन व्यवसायमा संलग्न हुँदा मीनबहादुर गुरुङ र भाटभट्टिनी डिपार्टमेन्ट स्टोरको कानुनी सल्लाहकार भएकाले रेग्मीले त्यो निवेदन सुनवाई गर्न नमिल्ने भएको छ। यसअघि पनि रेग्मीले आफूहरू कहाँ परेका ललिता निवास प्रकरण सम्बन्धी मुद्दा गर्नु भएको थिएन भनेर बताइएको छ। उक्त प्रकरणमा मुछिएका 17 आरोपितले गत वर्ष सर्वोच्च अदालत गएर अन्तरिम आदेश लिएर बसेका थिए। यसैबीच यद्यपि त्यति बेला आदेश विरुद्ध निवेदन दिएको नेपाल प्रहरी केही दिन अघि
त्यसको बदर हुनुपर्ने माग गर्दै राखेर सर्वोच्च अदालतमा पुगेको हो। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदन समेत बन्दी प्रत्यक्षीकरणका 3 निवेदनलाई साथै राखेर पेशी व्यवस्थापन गरेको छ। निवेदनमाथि सुनवाई नहुने भएकाले सर्वोच्च अदालतले शुक्रबार वा आइतबार पेशी तोक्ने बताइएको छ। बन्दी प्रत्यक्षीकरणको निवेदन तत्काल सुनवाई मार्फत निरूपण गरिन्छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मिटर ब्याज अध्यादेश निष्क्रियपछि 24,000 निवेदन बेबारिसे हुने भएका छन्। मिटर ब्याजी साहु महाजनबाट थातबाज भएकालाई न्याय दिने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरिएको मिटर ब्याज अध्यादेश पारितमा अवरोध भएपछि आयोगलाई व्यवस्थापनमा सकस परेको छ। मिटर ब्याज अध्यादेश निष्क्रियपछि 24,000 निवेदनहरू बेबारिसे हुने चिन्ता बढेको छ।